मेरो नाम चाहिँ अमित उपाध्याय हो। टोरन्टो आएको मे 1998 र म नेपालमा चाहिँ कपिलवस्तु जिल्ला कृष्णनगर गाविस थियो म आउँदा। अब अहिले त नगरपालिका भइसक्यो। त्यहाँबाट आएको हो र म अहिले चाहिँ टोरन्टोमा आम अ सर्टिफाइड इन्सल्भेन्सी काउन्सलर। इन्सल्भेन्सी भनेको यो चाहिँ ब्याङ्क्रप्सी एन्ड इन्सल्भेन्सी तपाईको मान्छेहरूलाई चाहिँ फाइनेन्सियल प्रब्लम भन्दा पनि डेट प्रब्लम, ऋण र कर्जाबाट फ्रिडम दिने चाहिँ यहाँ क्यानाडाको फेडरल गभर्मेन्टको एउटा कानुनले व्यवस्थापन गर्छ। त्यसलाई चाहिँ ब्याङ्क्रप्सी एन्ड इन्सल्भेन्सी ल भन्छ। त्यसकै प्र्याक्टिस गर्दैछु। म काम गर्ने चाहिँ कुञ्ज शर्मा एन्ड एसोसिएट्स इन्सल्भेन्सी ब्याङ्क्रप्सी इन्सल्भेन्सी अफिस हो। त्यसमा म चाहिँ सर्टिफाइड क्रेडिट काउन्सलर एज अ सर्टिफाइड एन्ड रजिस्टर्ड क्रेडिट काउन्सलरको रूपमा काम गरिरहेको छु सिन्स 2010बाट। ब्याङ्क्रप्सी भनेको चाहिँ अब हाम्रो स्पेसली साउथ एसियन, नेपालीलाई मात्रै हुने कि हाम्रो साउथ एसियामै ब्याङ्क्रप्सी भन्ने बित्तिकै यसलाई ठुलो शब्दमा मान्छेले लिन्छन्। ओहो, ब्याङ्क्रप्सी त गर्नु हुँदैन है, सर्वस्व जाए जेथा जान्छ डुब्छ भन्ने मान्छेलाई त्यो ठुलो एउटा भय जस्तो भनौँ वा भ्रम जस्तो परेको छ। कति केसहरूमा चाहिँ ब्याङ्क्रप्सी इज द ओन्ली क्वाइट एन्ड इजी सल्युसन पनि भएका छन् मान्छेहरू छन्, हेर्नुहोस् है। तर अब ब्याङ्क्रप्सी मात्रै सल्युसन हो भने म पनि भन्दिनँ। देयर आर भेरियस सल्युसन्स होइन। अब तपाईँको सिचुएसन कस्तो छ, कतिजना क्रेडिटर्स छन्, तपाईँको कतिको क्रेडिट छ, कतिको डेट छ, तपाईँको उमेर के हो, तपाईँ कति वर्ष, कतिजना परिवारमा सदस्यहरू छन्। देयर आर भेरियस सर्कमस्टान्सेस वी रिभ्यू एन्ड देन वी मेक वान स्मल जजमेन्ट कि ब्याङ्क्रप्सी राम्रो कि नराम्रो भन्ने कुरो हामीले तपाईँलाई सल्लाह दिन्छौँ। अनि चोइस गर्ने काम चाहिँ द्याट इन्डिभिजुअलको हुन्छ कि उसको लाइफको लागि के राम्रो त भन्ने कुरो उसले डिसाइड गर्नुपर्छ। तपाईँले प्रिभेन्सन इज बेटर देन क्योर। तपाईँ यो सिचुएसनमा आउनुभन्दा पहिला एकपटक आफ्नो फाइनेन्सको बारेमा एउटा प्रोफेसनलसँग डिस्कस गर्नुहोस्। किनभने हरेक मान्छेको प्रोफेसन डिफ्रेन्ट हुन्छ। एउटा डक्टर ऊ एकदम नामो फेमस डक्टर होला, तर ही माइ नट बी अ भेरी गुड फाइनेन्सियल एडभाइजर। ही माइ नट बी अ भेरी गुड आफ्नो पैसाको फाइनेन्सलाई ह्यान्डल गर्ने उसमा क्यापासिटी नहुनसक्छ होइन। त्यो भएको हुनाले हामीले प्रोफेसनल एडभाइस लिनु बहुत जरुरी छ। हरेक क्षेत्रको आफ्नो आफ्नै एक्सपर्टिज हुन्छ। मेरो फोकस चाहिँ के हुन्छ भने जहिले पनि ट्राई नट टु बी अन द्याट पोजिसन कि तपाईँलाई ब्याङ्क्रप्सी फाइल गर्नुपर्ने स्थिति आओस् या कन्ज्युमर प्रपोजल फाइल गर्नुपर्ने स्थिति आओस्। कदम कदाचित तपाईँलाई त्यो स्थिति आयो भने पनि तपाईँ कुनै एकाउन्टेन्टका जाने होइन, कुनै मोर्गेज ब्रोकरका नजानुहोस्, कुनै रियल्टरका नजानुहोस्, कुनै लयरका नजानुहोस्। किनभने दे आर नलेजेबल पिपुल बट दे आर नट द प्रोफेसनल पिपुल अफ द फाइनेन्सियल डेट प्रब्लम। ऊ डेटको प्रोफेसनल होइन होइन। ऊ एउटा कुनै लयर चाहिँ कानुनविद हो। एकाउन्टेन्टलाई ट्याक्स सम्बन्धी धेरै नलेज, तर डेटको प्रब्लम आयो भने जहिले पनि एउटा डेट कन्सल्टेन्ट होइन, क्रेडिट काउन्सलरलाई गएर भेट्नुहोस्। त्यो हो तपाईँको फर्स्ट र प्राइमरी स्टेप, जानुपर्ने भेट्नुपर्ने। द्याट्स द भेरी इन्ट्रेस्टिङ क्वेसन। मान्छेले आफूलाई बुझ्दैन कि एम आई इन फाइनेन्सियल डेट नाउ, कसरी इभ्यालुएट गर्ने भन्दाखेरि मैले सिम्पल तरिका सिकाउँछु मान्छेलाई। एउटा कुरा ध्यान दिनुहोस्, तपाईँबाट मोर्गेजको बिल आउँछ, तपाईँबाट क्रेडिट कार्डको बिल आउँछ, तपाईँबाट पानी बिजुली सबै चिजको बिल आउँछ र तपाईँले कम्फर्टेबली एक दिन के सम्झिनु भयो भने ल
आज मलाई चाहिँ यो $500 भिसाको बिल आएको छ, मसँग यो $500 भिसाको बिल छैन अहिले, म यसको मिनिमम पे गर्छु तर म अर्को महिना चाहिँ पुरै पे गर्छु भन्ने तपाईको दिमागमा कुरा आउने बित्तिकै तपाईले बुझ्नु पर्यो कि तपाईले कहीं न कहीं यस्तो गल्ती गर्नु भएको छ प्रिभियस मन्थमा, जसले गर्दा तपाईलाई आज यो सिचुएसन आयो एन्ड दैट इज योर स्ट्राइक मोमेन्ट। त्यहीबाट तपाईले आफ्नो खर्च चाहिँ हेर्नुपर्ने बाध्यता हुन्छ, होइन भने तपाई चाहिँ कन्टिन्यू त्यसैगरी डेटमा जाँदै जानुहुन्छ, गइराख्नुहुन्छ। मैले भेटेको अहिलेसम्म हाम्रो नेपालीहरूको कम्युनिटीमा मोस्ट अफ देम दे आर भेरी कन्जर्भेटिभ एन्ड दे आर मोस्ट केयरफुल। त्यसमा चाहिँ कुनै दुई रहेको छैन। हाम्रो नेपालीहरू मोस्टली चाहिँ एकदमै केयरफुल गरेर स्पेन्डिङ नेचरमा चाहिँ उहाँहरूले धेरै हेर्छौँ हामीले, होइन, त्यसमा कुनै दुई रहेको छैन। तर अब सिचुएसन कहिलेकाहीँ कस्तो आउँछ भने तपाईले घर किन्नुभयो या तपाईले बिजनेस गर्नुभयो या तपाईले कुनै गाडी किन्नुभयो, त्यतिखेर तपाईलाई त्यो बेचाउने व्यक्तिले खालि एउटै कुरा के देखाउँछ भने यो चिजबाट भएका राम्रा राम्रा कुराहरू उसले प्रेजेन्ट गर्छ। सो इट अट्र्याक्ट्स यु त्यो कुरा किन्नलाई, बिकज यु आर नट अ एक्सपर्ट त्यो कुरामा। सो यु अभियसली कुनै पनि मान्छे अट्र्याक्ट हुन्छ। तर त्यही कुरा तपाईले एकपटक आफूले बसेर सोच्नुहोस्, इन केस उसले भनेको कुरो या उसले देखाएको कुरो भएन भने मेरो अर्को सल्युसन के छ भनेर चाहिँ हेर्ने मान्छे मैले धेरै कम फेला पारेको छु र त्यो चिज हेर्नुपर्ने बहुत जरुरी छ। मैले गाडी किने, मेरो आज जब छ, मैले 50,000 को गाडी किने, मेरो महिनाको $700 मन्थली पेमेन्ट गाडीको लागि मैले तिरिरहेको छु। भगवानले नगरोस् भोलि मेरो इन्कम 5,000 बाट घटेर 2,000 भयो भने व्हाट आर माई चोइस टु गेट आउट फ्रम दैट 50,000 को ऋण? के चोइस छ भन्ने कुरा त सोध्नुहोस् न तपाईले। त्यो तपाईलाई गाडी बेचाउने मान्छे या तपाईलाई घर बेचाउने मान्छे या तपाईलाई त्यो इन्स्योरेन्स बेचाउने मान्छे या तपाईलाई त्यो मोर्गेज दिलाउने मान्छेलाई सोध्नुपर्ने बहुत जरुरी छ। सबभन्दा पहिले त तपाईले ध्यान दिनुपर्ने कुरा के भने तपाईको खल्तीबाट पैसा अरूले निकाल्दाखेरि इज इट वर्थ इट? दैट पैसा तपाईले गरेको खर्च त्यो तपाईको लागि वर्थ इट छ कि छैन भन्ने कुरो तपाईले इभ्यालुएसन गर्न पर्यो। बेचाउने मान्छेले त तपाईलाई 100 वटा रिजन देखाउँछ कि तैँले यो किन, तेरो लागि राम्रो छ। तर तपाईले हेर्नु पर्यो कि मैले यो किने भने मसँग के सल्युसन छ त तिर्नु पर्ने, त्यो त तपाईले खर्च गर्नु पर्यो, तपाईले विचार गर्नु पर्यो, हैन। र मोस्टली मैले खाली जहिले पनि भन्छु मान्छेहरूलाई कि किन्दाखेरि हुने राम्रो कुरा भन्दा पनि तपाईले किन्दाखेरि नराम्रो इम्प्याक्ट कहाँ पर्छ त्यो कुरा सोध्नुहोस् उसलाई पहिला। किन राम्रो भयो भने त राम्रै भयो नि, त्यहाँ त कसैलाई रुनुपर्ने गाउनुपर्ने सवालै छैन। तर भोलि नराम्रो भयो भने जिम्मेवार तपाईँ मात्रै हुनुहुन्छ, बेचाउने मान्छे त कहिले हुँदैन। त्यही भएर इट इज योर डेट, यु हेभ टु बी रिस्पोन्सिबल फर योर डेट। सबभन्दा पहिले यु हेज टु फाइन्ड राइट प्रोफेसनल्स। त्यो भनेको तपाईको हेर्नुहोस्, अहिले हामीले गर्ने काम चाहिँ एकाउन्टेन्टले पनि दिन्छ मलाई, लयरले पनि दिन्छ, रियल स्टेट एजेन्टले पनि ल्याइदिन्छ मसँग। उनीहरूले सिफारिस गरेर पठाउँछन्, उनीहरूले इभ्यालुएट गर्छन्, बट दे आर नट रियल प्रोफेसनल्स। डेटको रियल क्रेडिट काउन्सिलरलाई गएर भेट्नुहोस्, जुन कि म जस्तो मान्छे या डाक्टर कुञ्ज शर्मा जस्तो ट्रस्टी, उनीहरूसँग गएर छलफल गर्नुहोस्। मेरो यो हो, मसँग यस्तो प्रब्लम छ, हाउ क्यान आई ह्याभ इजी एक्सेस एन्ड वी विल इभ्यालुएट। हामीले इभ्यालुएट गर्छौँ तपाईँको बारेमा सबै डिटेल र हामीले तपाईँलाई एउटा राम्रो र सही बाटो देखाउँछौँ। त्यो भनेको तपाईँको फ्यामिलीलाई कुनै पनि असर नपरी, तपाईँको एसेटमा कुनै पनि असर नपरिकन निस्कने
उपायहरू छन् यहाँ क्यानाडा सरकारको तर्फबाट। इट्स अ फेडरल ल। तर त्यसको लागि तपाईँ आएर हामीसँग भेट्नुहोस्। कन्ज्युमर प्रपोजल भनेको द वर्ड इट्सेल्फ डिस्क्राइब यु। कन्ज्युमर भनेको तपाईँ हामी, प्रपोजल भनेको हामीले आफ्नो क्रेडिटरलाई प्रपोज गर्ने। तपाईँसँग 6वटा ब्याङ्क छ, 6वटा ब्याङ्कलाई चाहिँ ल दिस इज द प्रपोजल। हामी कोर्ट अफिसर भएको नाताले वी इभ्यालुएट अल द डिटेल्स अबाउट तपाईँको बारेमा, तपाईँको इन्कम, तपाईँको एसेट, तपाईँको लायबिलिटी र तपाईँको नम्बर अफ फ्यामिली। यो 4वटा बेस कुरालाई लिएर हामीले एउटा प्रपोजल क्रिएट गर्छौँ। त्यो प्रपोजल तपाईँको लागि राम्रो र त्यही प्रपोजल क्रेडिटर, सबै ब्याङ्क, गभर्मेन्ट अफ क्यानाडा, CRA या कुनै पनि फाइनेन्सियल इन्स्टिट्युट्सको लागि पनि राम्रो हुने गरिकन हामीले एउटा सानो मन्थली पेमेन्ट बनाउँछौँ। त्यसको चाहिँ मन्थली पेमेन्ट तपाईँले हरेक महिना दिने र 5 वर्षपछि त्यो पेमेन्ट खतम हुन्छ, तपाईँले सर्टिफिकेट पाउनुहुन्छ र तपाईँको भएका सबै डेटहरू इट विल अल वाइप आउट फ्रम यर नेम। त्यसलाई चाहिँ कन्ज्युमर प्रपोजल भन्छ। हामीले गर्ने काममा अलमोस्ट 95% अफ कन्ज्युमर प्रपोजलको हुन्छ। त्यसले सबैलाई राम्रो गर्ने भएको हुनाले त्यो चाहिँ धेरै राम्रो कुरो हो कन्ज्युमर प्रपोजल गर्नु भनेको। कन्ज्युमर प्रपोजल कुनै पनि कारणले फेल भयो भने हाम्रो सबैभन्दा लास्ट अप्सन भनेको ब्याङ्क्रप्सी। ब्याङ्क्रप्सीमा हुनुभन्दा पहिला तपाईँले आफ्नो क्रेडिटरसँग नेगोसिएट गर्न सक्नुहुन्छ। तपाईँले नेगोसिएट गर्न सक्नुभयो भने हामीले इन्फर्मली पनि नेगोसिएट गर्न सक्छौँ। इन्फर्मली पनि नेगोसिएसन फेल भयो भने हामीले कन्ज्युमर प्रपोजल, जुन कि फर्मल प्रपोजल हो, त्यसले नेगोसिएट गरेर उसलाई हामीले कम्बाइन गरेर अगाडि बढ्छौँ। ब्याङ्क्रप्सीमा चाहिँ वन्स यु आर अ ब्याङ्क्रप्ट, इन्टायर योर लाइफ यु विल बी अ ब्याङ्क्रप्ट। तपाईँलाई 50 वर्षपछि ब्याङ्कमा जानुभयो लोन लिनलाई अथवा ब्याङ्क जानुभयो कुनै पनि रिजनले, अनि ब्याङ्कले चाहिँ तपाईँलाई हेभ यु एभर फाइल ब्याङ्क्रप्सी भनेर सोध्यो भने यु हेभ टु डिस्क्लोज द्याट यस आई डिड, होइन। त्यो डिस्क्लोज गर्नै पर्छ किनभने यो ल हो, होइन। तर कन्ज्युमर प्रपोजल फाइल गर्नुभयो भने नोबडी आस्क, कसैले सोध्दैन तपाईँलाई कि हेभ यु एभर फाइल कन्ज्युमर प्रपोजल भनेर। व्यवसायहरूलाई HST चाहिँ हरेक 3-3 महिनामा फाइल गर्नु भनेको हुन्छ सरकारले, त्यो चाहिँ सबमिट गर्नु भनेको हुन्छ। उनीहरूले त्यतिखेरै इन्कम एन्ड एक्सपेन्स सिट बनाउँछन्। इन्कम र एक्सपेन्स बनाउने बित्तिकै छर्लङ्ग अगाडि हुन्छ कि मेरो यो महिना चाहिँ मैले कति इन्कम गरेर कति एक्सपेन्स भयो, होइन। अब यहाँ त तपाईँको सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो देश कस्तो छ भने नर्थ अमेरिका, इफ यु वान्ट टु मेक मनी यु हेभ अ डिफ्रेन्ट एस्पेक्ट्स टु मेक मनी। तर हामीले एज अ कन्जर्भेटिभ सोच भएको हामी जस्तो कन्ज्युमरले चाहिँ हाउ टु सेभ मनी, पैसा कसरी बचाउने तिर ध्यान दिनु पऱ्यो। मैले अघि नै भनिसकेँ, तपाईँले 1 महिनाको बिल तिर्न सक्नु भएन भने तुरन्तै त्यही सोच्नुपर्छ कि मैले के गल्ती गरेछु भनेर। र त्यही नै हो स्ट्राइकिङ पोइन्ट बिजनेसमा पनि, कि मैले आज मेरो 1000 को इन्कम हो तर मैले 1500 खर्च भयो कम्पनीमा, कहाँ धेरै खर्च गरेँ, त्यो कुरा कट गर्नै पर्छ। यु लाइक इट यु डोन्ट लाइक इट। जस्तै अहिले नै अब भनौँ न, यो पेन्डेमिकमा पनि अहिले धेरै मान्छेको व्यवसायको इन्कम घटिसक्यो, तर खर्च त जस्ताको त्यस्तै छ, खर्च त घटेको छैन तपाईँको। स्पेसली यो सलिड खर्च भन्छौँ हामीले, जस्तै रेन्ट भयो, इम्प्लोइलाई दिने तलब भयो, या तपाईँको हिट हाइड्रो युटिलिटीहरू, यी सब खर्च त कसैले कम गरेको छैन। त्यो केसमा तपाईँले यु हेभ म्याक्सिमम, हाम्रो डिक्सनरीमा चाहिँ 3 महिनामा तपाईँले फाइनल डिसिजन गर्नै पर्छ कि मैले अरू लगानी थप्न पर्यो, यदि मलाई लाग्छ मेरो व्यापारको फ्युचर छ भने, होइन भने 3 महिनामा तपाईँले फाइनल डिसिजन गर्नै पर्छ कि यसलाई मैले कि त बन्द गरौँ कि त अरू लगानी थपेर यसलाई अगाडि बढाउँ। 4औँ महिना तपाईँ लाग्नुभयो भने तपाईँ ड्रेन मात्रै हुनुहुन्छ, तपाईँ अगाडि बढ्नु।
अब व्यावसायिक ब्याङ्क्रप्सी भनेको एउटा कर्पोरेसनले ब्याङ्क्रप्सी फाइल गर्ने हो। कर्पोरेसनमा कुनै पनि व्यक्तिले आफूले पर्सनल ग्यारेन्टी दिएको छ भने कुनै पनि लोनमा भोलि त्यो व्यवसायले ब्याङ्क्रप्सी फाइल गर्यो भने पर्सनल जीवनमा इफेक्ट पार्छ। तर तपाईको व्यवसायमा तपाईले पर्सनल ग्यारेन्टी दिनुभएको छैन भने इट हेज नो इम्प्याक्ट अन योर पर्सनल ब्याङ्क्रप्सी, अन योर पर्सनल लाइफ। त्यो चाहिँ खालि व्यवसायको ब्याङ्क्रप्सी मात्रै हुन्छ र त्यो त्यही बरिड हुन्छ, त्यसमा कुनै फरक पर्दैन। व्यावसायिक ब्याङ्क्रप्सी मान्छेले 2-3टा केसमा आफ्नो पर्सनल लायबिलिटीमा इफेक्ट पार्छ। उनीहरूको 2-3टा केस हुन्छ। केस भनेको मैले पहिलो केस त भनिहालेँ तपाईँलाई कि उसले व्यवसायमा चाहिँ मैले ग्यारेन्टी लिन्छु, मेरो व्यवसायले तेरो ब्याङ्कको लोन तिर्न सकेन भने म पर्सनल ग्यारेन्टी लिन्छु भनेर गर्ने बित्तिकै त्यो पर्सनल ग्यारेन्टी चाहिँ तपाईँकोमा आउँछ, त्यो ऋण तपाईँको पर्सनल ग्यारेन्टीमा आउँछ। अर्को अब गभर्मेन्टको लोनहरू हुन्छ जुन कि इट्स इन अ डिफल्ट पोजिसनमा हुन्छ, व्यवसायले सकेन भने त्यो अटोमेटिकली डाइरेक्टर्सको लायबिलिटीमा आउँछ। अब त्यस्तो केसमा तपाईँको व्यवसायले ब्याङ्क्रप्सी गर्ने बित्तिकै तपाईँको लाइफमा पनि इम्प्याक्ट पार्छ। त्यो केसमा तपाईँले अब के गर्ने त भन्ने कुरो आफूले त्यो व्यावसायिक ब्याङ्क्रप्सी गर्नुभन्दा पहिला हामी जस्तो सर्टिफाइड क्रेडिट काउन्सलरसँग वा इन्सल्भेन्सी ट्रस्टीसँग बसेर छलफल गर्नुभयो भने उनीहरूसँग कुनै न कुनै बाटो निस्किन्छ। इन्सल्भेन्सी भनेको यसलाई तपाईँले एउटा टर्म लिनुभयो भने हरेक फाइनेन्सियल ट्रबलको सल्युसन खोज्ने मार्फत हो कि इन्सल्भेन्सी भनेको। होला एउटा सल्युसन तपाईँको लागि फिट नहोला, तर त्यही सल्युसन अरूको लागि फिट हुनसक्छ, अरूको लागि फिट नभएको सल्युसन तपाईँको लागि फिट हुनसक्छ। बट देयर इज अलवेज सल्युसन इन इन्सल्भेन्सी, यु क्यान फाइन्ड इट। तपाईँको इन्कम भन्दा एक्सपेन्स धेरै हुनु भएन। तपाईँले हरेक आफ्नो इन्कमको मिनिमम 20% इट ह्याज टु बी अन अ सेभिङ एकाउन्ट। त्यो चाहिँ तपाईँले इन्द्रको बाउ चन्द्र आयो भने पनि सेभ गर्नुभयो भने यु विल नेभर बी अन दिस सिचुएसन। पहिलो बुँदा। दोस्रो बुँदा तपाईँले आफ्नो खर्चमा चाहिँ यु ह्याभ टु वाच। एउटा इन्कम र एक्सपेन्स सिटको खाका बनाउनुहोस् घरको। तपाईँ कम्प्युटर गिग हुनुहुन्छ भने एक्सेल सिटमा बनाउनुहोस्। तपाईँलाई कम्प्युटर आउँदैन भने 10वटा खाम आफ्नो घरमा राख्नुहोस् र त्यसमा यो मेरो ग्रोसरी, यो मेरो टेलिफोनको बिल, यो मेरो यसको बिल, यो मेरो, त्यसबाट पैसा निकाल्दै तपाईँ धेरै भन्दिनँ 3 महिना प्रयास गर्नुहोस्। यु विल सी क्लियर पिक्चर हाउ मच मनी यु आर स्पेन्डिङ फर नो रिजन। र तेस्रो, यु हेभ टु वाच युर एक्सपेन्स। खर्च तपाईँले हेर्नै पर्यो। डोन्ट बाई थिङ्स द्याट यु वान्ट टु बाई, यु बाई थिङ्स द्याट यु निड। इट्स भेरी इम्पोर्टेन्ट। म तपाईँले देख्नुभयो, आई हेभ अ ब्युटिफुल हाउस, आई हेभ अ कार, माई वाइफ वर्क्स इन फेडरल गभर्मेन्टको एउटा संस्थामा काम गर्छ, मेरो जागिर छ, आई हेभ नो फाइनेन्सियल डेट देन माई मोर्गेज होइन। म अहिले गएर आई क्यान बाई अ लेक्सस, डाउन पेमेन्ट गरेर मैले किन्न सक्छु। बट डु आई निड अ लेक्सस? आई डोन्ट निड अ लेक्सस। आइ एम नट अ बिजनेस गाइ। म व्यापारिक मान्छे होइन, किन व्यापारमा त खर्चहरू हुन्छ, मान्छेले किन्न सक्छ। त्यही भएर तपाईँले तपाईँको वान्ट र तपाईँको निड तपाईँलाई मात्रै थाहा हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ तपाईँले डिफ्रेन्सिएट गर्नै पर्छ इन अर्डर टु लिभ अ क्वालिटी लाइफ। र अन्तिममा चाहिँ म खालि एउटै के भन्छु भने प्लिज डु कम एन्ड सी मी। फ्री कन्सल्टेसन हो। तपाईँले कुनै व्यापार गर्नुहुन्छ, तपाईँ कुनै गाडी किन्न जाँदै हुनुहुन्छ, तपाईँ कुनै मोर्गेज लिँदै हुनुहुन्छ, घर लिँदै हुनुहुन्छ, तपाईँ 100% केपेबल हुनुहुन्छ किन्नलाई, बट प्लिज गिभ मी 1 phone call and say this is what happening. Let me look at behind the picture of तपाईँको फाइनेन्सियल डेटको, तपाईँको फाइनेन्सियल सिचुएसनको
पछाडिको पिक्चर मलाई हेर्न दिनुहोस् एन्ड आई विल एडभाइज यु। किनभने तपाईँले घर किन्दा, तपाईँले गाडी किन्दा, तपाईँले इन्सुरेन्स किन्दा सबै कुरा त्यो कुरा, किनभने तपाईँको खल्ती त भरिएको छ, त्यही भएर तपाईँ सक्नुहुन्छ। तर तपाईँले कहिले पनि सोचेकै हुँदैन कि भोलि मेरो खल्ती भरिएन भने मैले यो कसरी टार्ने। कुरो तपाईँलाई न कसैले एडभाइस गरेको हुन्छ, न तपाईँलाई त्यो बेच्ने मान्छेले त्यो कुरो बताएको हुन्छ। म मात्रै एउटा यस्तो व्यक्ति हो जसले त्यही पिक्चर मात्रै हेर्छ, होइन? त्यही भएर प्लिज डु कन्ट्याक्ट मी, आई विल हेल्प यु।